यहाँहरु सबैलाई जय मसीह। आजको एलबीसी नखीपोटको साप्ताहिक संगतिमा यहाँहरु सबैलाई स्वागत छ। यो झण्डै 120 दिनभन्दा बढी जुन लकडाउनमा हामी थियौं, त्यो परिस्थितिमा अहिले हामी सहज परिस्थितिमा आउँदै गर्दा पनि र केही कुराहरू बन्द रहने जुन सरकारी निर्णय अनुसार अझ पनि हामी हाम्रो मण्डली परिवारमा एकसाथ यसरी सेवा संगति गर्न पाइरहेका छैनौं र पनि हाम्रो लिभिङ अनलाइन टिभी द्वारा यस प्रसारित संगतिमा यहाँहरु सबै देश विदेश टाढा नजिकबाट भेला हुनुभएकोमा साँच्चै तपाईहरु सबै सेवा संगतिमा आउनु भएको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौं। अब हामी आजको आराधना संगति सुरु गर्नेछौं। आउनुहोस् हामी सुरुको प्रार्थना गरौं। जीवित परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौं। तपाई कति अनुग्रही, तपाई दयालु टिठालु हुनुहुन्छ। यो कोरोनाले संक्रमण भएको सारा विश्व र हाम्रो राष्ट्रमा पनि तपाई परमेश्वर, हामी यो परिस्थिति भएर जाँदा पनि तपाईले हामीलाई सबै डरबाट छुटकारा दिनुभयो। धेरै असहज परिस्थिति, विभिन्न बाधा, विभिन्न अवरोधहरूमा तपाईले हामीलाई सहायता गर्नुभयो। तपाईले हामीलाई जुटाउनु भयो। तपाईले हामीलाई सुस्वास्थ्य सुरक्षा दिनुभयो, चंगाई दिनुभयो। तपाईले संक्रमण हुनबाट जोगाउनु भयो। तपाईलाई हामी धन्यवाद दिन्छौं। हाम्रा सबै परिस्थिति हुन सक्छ, कतिका परिस्थिति असल भयो होलान्, कति परिस्थिति साँच्चै उनीहरूको लागि गाह्रो भयो होला, तर तपाई परमेश्वर त्यो बेला पनि हरेकको साथमा हुनुभएको लागि तपाईलाई धन्यवाद। हे परमेश्वर, आजको संगति सुरुदेखि अन्तिमसम्म तपाईको पवित्र आत्माको अगुवाईमा भरपुरीमा म राख्दछु। तपाई स्वयंले चलाउनुहोस् आजको प्रभु। अनि स्तुति प्रशंसा, आजको भेटी दशांशको कार्यक्रम, आजको वचनको सम्पूर्ण सेवकाईहरू तपाईको हातमा सुरुदेखि अन्तिमसम्म राख्दछौं। तपाईले नै अगुवाई गर्नुहोस्। यही बिन्ती प्रार्थना छ प्रभु येशूको नाउँमा, आमेन। आउनुहोस् हामी सुरुको भजन गाउनेछौं। यस समयमा हाम्रो एलबीसी नखीपोटको क्वायर टिमलाई यो भजन गीतलाई अगुवाई गर्नको निम्ति समय दिन चाहन्छु।
हुन्छ, आउनुहोस् यो समय हामी प्रेरितको विश्वासको सारलाई पाठ गर्नेछौँ। म यहाँहरूको निम्ति अगुवाई गर्नेछु। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्ट माथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। आउनुहोस् हामी यो समय स्तुति आराधनामा हामी प्रवेश गर्न गइरहेका छौँ। यो समय फेरि पनि म एउटा बाइबलको खण्डबाट सानो भजन सङ्ग्रह 34 को 1 देखि 3 पढ्न चाहन्छु। भजन सङ्ग्रह 34 को 1 देखि 3 पद। हर समय म परम प्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परम प्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुनेछन्। कष्टमा परेकाहरू यो सुनेर खुसी हौन्। म सँगसँगै परम प्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। प्रियहरू, हामी जहाँ जस्तो अवस्थामा छौँ, आउनुहोस् हाम्रो परमेश्वरलाई हामी स्तुति प्रशंसामा उहाँलाई धन्यवाद, जय जयकार, आराधना चढाउँ। यो समय हामीलाई हाम्रो लिभिङ बप्तिस्ट मण्डली नखीपोटको क्वायर टिमले हामीलाई स्तुति प्रशंसामा अगुवाई गर्नुहुनेछ। म यो समय क्वायर टिमलाई दिन चाहन्छु। सबैजनालाई क्रिस्चियसको नाउँमा जय मसीह। आशा छ तपाईँहरू सबै सकुशल सञ्चय हुनुहुन्छ र हामी फेरि पनि यस मण्डली भवनमा हामी आएका छौँ। शनिबारको आराधनाको समयमा हामी सबैजना मिलेर परमेश्वरलाई हामी आराधना प्रशंसा हामी दिनेछौँ। उहाँको रगतले हामीलाई शुद्ध भएका छौँ, हामी धोइ पखालिएका छौँ र उहाँको रगतले हामीलाई हरेक रोगहरू हाम्रो निको भएको छ। यो कुरालाई हामी घोषणा गरेछौँ। आउनुहोस् हामी सबैजना मिलेर परमेश्वरलाई महिमा दिनेछौँ। गीतहरू अनि भजनहरू अनि हाम्रो प्रार्थनाहरूद्वारा आउनुहोस् हामी सबैजना तयार हृदयहरूलाई हामी शान्त बनाउनेछौँ। घरहरूबाट परिवारसँग बसेर हामी परमेश्वरलाई आराधना हामी दिनेछौँ। Go
आत्माको रोगहरू निको भएका छौँ। तपाईँको नाउँबाट सबैमाथि हामीले विजय पाएका छौँ। ओ तपाईँको रगत साँच्चै कति महान छ। तपाईँ जस्तो अरू कोही पनि छैन। महिमा तपाईँलाई सदा सर्वदा महिमा, कारण तपाईँ महिमित अनि स्तुति योग्य परमेश्वर हुनुहुन्छ। जो सदा सदा विराजमान हुने सिंहासनमा तपाईँ एकमात्र हुनुहुन्छ। हामी तपाईँको नाउँलाई सबै अनि धन्यको भन्दछौँ। महिमा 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 धन्यवाद क्वायर टिमलाई हामीलाई आज प्रभुको उपस्थितिमा लग्नु भएको लागि। साँच्चै परमेश्वर महिमित र उहाँले हाम्रो जीवनबाट आराधना लिनुभएको छ। साँच्चै परमेश्वरले हामीबाट चाहनु भएको आराधना हो र त्यो कुरालाई हामीले गरेका छौँ। धन्यवाद। अब हामी परमेश्वरको सन्देश सुन्नुभन्दा अगाडि हामीसँग भेटी दशांश उठाउने कार्यक्रम रहेको छ र भेटी दशांशद्वारा हाम्रो परमेश्वरको
प्रशंसा गर्नेछौँ। भेटी दशांशको निम्ति पनि एउटा गीत क्वायर टिमले अगुवाई गर्नुहुनेछ र यो गीत अगुवाई गर्दा गर्दै हामी सबैले आफ्नो घरमा हामी परिवारका प्रत्येक सदस्यले भेटी दशांश उठाएर र त्यसलाई हिसाब गर्दै हामी राख्नेछौँ र यो समय भेटी दशांशको लागि जीवनको स्वामी प्रभुलाई महिमा होस् सधैँ। म जब भुल्छु तपाईलाई कल्वरीमा डोर्याऊ। भुल्छु जब कलकत्ताको कष्टको प्रार्थना तपाईको। भुल्छु जब प्रेम तपाईको कल्वरीमा डोर्याऊ। देखाऊ मलाई चिहानुनको दुधले घेरेको, जहाँ यस कठोर हृदयले गर्छु अर्पण उनलाई। भुल्छु जब कलकत्ताको कष्टको प्रार्थना तपाईको। भुल्छु जब प्रेम तपाईको कल्वरीमा डोर्याऊ। मरियमले चिहानमा दान दिई तपाईलाई खोजेथी। हृदयको दानी म पनि खोज्न सकूँ अनि। भुल्छु जब कलकत्ताको कष्टको प्रार्थना तपाईको। भुल्छु जब प्रेम तपाईको कल्वरीमा डोर्याऊ। छु प्रभु उकालाई दया आफ्नो त्यो क्रुसको भार गर्नेछु जीवन दुःख पार सकियो तारा भुल्छु जब कलकत्ताको कष्टको प्रार्थना तपाईको। भुल्छु जब प्रेम तपाईको कल्वरीमा डोर्याऊ। क्वायर टिमलाई धेरै धन्यवाद। उहाँहरूले भेटी दशांशमा बडो सुन्दर गीत प्रस्तुत गर्नुभएको लागि। अबको पालो हो परमेश्वरको सन्देश सुन्ने। हामी यस्तो परिस्थितिबाट भएर जानु पर्यो र यी परिस्थितिबाट भएर जाँदा पनि हामी परमेश्वरको सन्देश जुन सुन्ने मौका पायौँ, यसले हामीलाई एकदमै बल
शक्ति, यसले हामीलाई ढाडस, उत्साहित बनाएको छ। अब पनि हामी परमेश्वरको सन्देश सुन्नेछौँ। परमेश्वरको सन्देशले हामीलाई परिवर्तन गर्छ। परमेश्वरको सन्देशले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। आउनुहोस् परमेश्वरको सन्देशलाई हामी सुनौँ र यो आजको सन्देश लिएर हाम्रो यसै मण्डलीका पास्टर रेभरेन्ड जिरमान राईले आजको वचन ल्याउँदै हुनुहुन्छ र यो वचनको निम्ति र उठेको भेटी दशांशको निम्ति म प्रार्थनामा अगुवाई गर्नेछु। परम पिता परमेश्वर, तपाईलाई धन्यवाद। विशेष गरिकन आजको यो आराधना सङ्गतिमा तपाईले हामीलाई जुटाउनु भएको यो भेटी दशांशको निम्ति तपाईलाई धन्यवाद। साँच्चै तपाईले आफ्नो महिमा लिनुहोस् र हामीले सुनिरहेका छौँ दशांश भेटीहरू जसरी मण्डलीमा जस्तो सहज उठ्न सकिरहेको छैन र मण्डलीमा फुल टाइम सेवकाई गर्ने सेवकहरूलाई पनि हामीले हेर्नु परेको छ, हाम्रा मिसनका कार्यहरू पनि गर्नु परेको छ। यो थोरै रकम ती सबै मिसन कार्यहरूको निम्ति, मण्डलीका सेवकाईको निम्ति प्रशस्त हुन सकुन् भनी हामी प्रार्थना गर्छौँ। परमेश्वर तपाईलाई धन्यवाद। अब हामी परमेश्वरको सुन्दर वचन सुन्न गइरहेका छौँ। हे परमेश्वर, हाम्रो मण्डलीका पास्टर हाम्रो रेभरेन्ड जिरमान राईज्यूलाई तपाईँको हातमा राख्छौँ। तपाईँ स्वयं पवित्र आत्मा उहाँद्वारा भइकन तपाईँ बोल्नुहोस् र तपाईँले साँच्चै उहाँलाई तपाईँले पवित्र आत्माले अगुवाई गर्नुहोस् र हामी धेरै आशिष भएर तपाईँको आराधना गर्दै हामी हाम्रा बाँकी समय बिताउन सकौँ। यही बिन्ती प्रार्थना छ प्रभु येशूको नाउँमा, आमेन। प्रियहरू, यहाँहरूलाई फेरि पनि म केही जानकारी गराउन चाहन्छु। अबको वचनको सेवकाई सँगसँगै मण्डलीमा भएका सम्पूर्ण गतिविधि तथा विभिन्न सूचनाहरू पनि लिएर हाम्रो पास्टरज्यू आउँदै हुनुहुन्छ। उहाँलाई हामी जोरदार ताली बजाएर स्वागत गरौँ र मलाई भने बिदा दिनुहोस्। जय मसी। सबैलाई जय मसी छ। घर घरबाट, कोठा कोठाबाट वा विश्वभरिबाट हामीसँग जोडिएर हेरिरहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनी प्रभुका सन्तहरूलाई आज म तपाईँको अगाडि फेरि पनि यो कलसीकै पुस्तकलाई श्रृङ्खलाबद्ध वचन लिएर आएको छु। यहाँलाई थाहा छ, यहाँहरूले हाम्रो युट्युब मार्फत अर्थात् फेसबुक अनलाइन मार्फत तपाईँले हाम्रो लिभिङ अनलाइन टिभीबाट हेरिरहनु भएको छ, जोडिरहनु भएको छ। परमेश्वरलाई स्तुति होस्। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूको अगाडि म कलसीको पुस्तक 4 अध्यायको अर्थात् आखिरी अध्याय अर्थात् अन्तिम अध्यायको 7 देखि तल 18 सम्म यहाँहरूको अगाडि लिएर आएको छु। जम्मा 10-11वटा पदहरू मात्रै छ, धेरै समय लाग्दैन होला। तर त्योभन्दा अगाडि म यहाँहरूको अगाडि केही कुरा भन्न चाहन्छु। कलसी कसले लेख्यो, किन लेख्यो, कसको लागि लेख्यो भन्ने कुरा हाम्रो जोन भाइले पहिलो म्यासेजमा उहाँले सुरु गर्नुभएको थियो, उहाँले यो खण्ड लिनुभएको थियो, सबै कुरा उहाँलाई बताइसकेको छ। यहाँलाई थाहा छ कलसीको पुस्तक कलसीको मण्डलीलाई पावल जेलमा हुँदा लेखिएको पत्र हो। अनि कलसीमा भएको समस्या, झुटा शिक्षाको समस्या, त्यहाँ चाहिँ एक किसिमले हेर्ने भने चाहिँ ज्ञानवादको समस्याले गर्दाखेरि त्यहीँ भित्रको भएका मण्डलीहरूमा पनि तित्रबित्र हुने अवस्था आएपछि पावलले यो पत्र तपाईँले देख्नुहुन्छ तुकिकसको हातबाट पावलले लेखेर पठाउँछ। अनि यही पत्र कतिको भनाइ पनि छ। अनि कलसीको अन्तिम अध्यायमा यो हामी हेऱ्यौँ भने कलसीको पुस्तक भन्छ त्यहाँ कलसीको मण्डलीलाई यो पत्र चाहिँ लाउडिकियाका मण्डलीलाई पनि पढ्न देऊ है भनेर पाउँछौँ। त्यसकारण वास्तवमा आज 7 देखि तल तपाईँले 18 सम्म हेर्नुभयो भने चाहिँ पावलको वास्तवमा निष्कर्षमा अर्थात् पावलको अभिवादन, पावलको साथीहरूको अभिवादन र पावलको स्पष्ट उत्साह र सन्देश मात्रै छ। त्यसले गर्दा म सक्न चाहन्छु, तर एकपल्ट दोहोऱ्याउँछु। यहाँलाई थाहा छ हामीले 1 अध्यायको 1 देखि 23 सम्म भाइ जोनले बोल्नुभएको थियो, उत्साहित वचन बोल्नुभएको थियो परिचयसँग। अनि दोस्रो पटक जम्मा यसले 7वटा खण्ड लिएर हामीले बोलेका थियौँ। अनि दोस्रो बेला चाहिँ मैले बोलेको थिएँ यो ख्रिस्ट र मण्डलीको निम्ति परिश्रम भन्ने विषयलाई अलिकति म दोहोऱ्याउँछु, किन यो अन्तिम सक्ने भएको हुनाले यहाँलाई याद दिलाउन चाहन्छु।
अनि दोस्रो शीर्षक चाहिँ थियो ख्रिस्ट र मण्डलीको निम्ति परिश्रम गरौँ भन्ने। अनि ख्रिस्ट र मण्डलीको निम्ति परिश्रम गरौँ भन्नको निम्ति चाहिँ तपाईँ र मैले के हेर्न सक्छौँ, 1 अध्यायको 24देखि 27सम्म रहस्य कुरा प्रकट गर्न परिश्रम गरौँ, मण्डलीमा बुद्धि र परिपक्व बनाउन परिश्रम गरौँ, ख्रिस्टमा ज्ञान र बुद्धि पाउन परिश्रम गरौँ भने 2 अध्यायको 1देखि 5सम्म ख्रिस्टको र मण्डलीमा परिश्रम गर्ने विषयमा अर्थात् साना शीर्षकहरू राखेर मैले तपाईँलाई प्रचार गरेको थिएँ। अनि तेस्रो श्रृङ्खलामा चाहिँ झुट्टा शिक्षाको विरुद्धमा हामी लागौँ अथवा झुट्टा शिक्षाबाट हामी बचौँ भन्ने शीर्षक थियो। त्यसमा चाहिँ सत्यतामा दरिलो हो पद 2 अध्यायको 6देखि 6 र 7, झुट्टा शिक्षा र सिद्धान्तमा नलाग 2 अध्यायको 8 पद, ख्रिस्टमा सबै कुरा स्रोत हुनुहुन्छ पद 2 अध्यायको 1देखि 5 हामीले पढेका थियौँ। त्यसकारण माफ गर्नु हो र 2को 9देखि 19। अनि अर्को चौथो श्रृङ्खलामा चाहिँ तपाईँले झुट्टा कुरामा नलगाउँ अर्थात् झुट्टा कुरादेखि हटाउँ अथवा झुट्टा कुरामा हामी नलगाउँ भनेर मैले एउटा शीर्षक थिएँ। त्यो त 2वटा पोइन्ट मात्रै भने भ्रम र व्यर्थको कुरामा नलगाउँ 2को 16 देखि 19, त्यस्तै गरेर संसारको ढाँचा अनुसार नचलाउँ 2को 20 देखि 23, अनि त्यस्तै गरेर पाँचौँ खण्डमा चाहिँ ख्रिस्टलाई धारण गरौँ भन्ने विषयमा 3 अध्यायको 17 देखि मैले तपाईँहरूको अगाडि 3 अध्यायमाबाट प्रचार गरेको थिएँ। अनि तपाईँले 3 अध्यायबाट अनि कलसीको 3 अध्यायबाट माथिको कुरा खोजी गरौँ पद 4 र 1देखि 4, नयाँ स्वभाव धारण गरौँ पद 5 देखि 11 र एक अर्कामा प्रेम धारण गरौँ भनेर पद 3 अध्यायको 12 देखि 17सम्म पनि राखेको थिएँ। त्यति मात्रै नभएर 6औँ श्रृङ्खलामा चाहिँ क्रिस्चियन परिवारले ख्रिस्टको सन्देश र महिमा गर्नुपर्छ भन्ने विषयमा मैले 4वटा बुदाहरू राखेका थिएँ। पहिलो बुदा चाहिँ क्रिस्चियन परिवारले पति र पत्नी बिचमा असल सम्बन्ध हुनुपर्छ। दोस्रो बुदा चाहिँ क्रिस्चियन परिवारमा बुवा आमा र छोराछोरी बिच असल सम्बन्ध हुनुपर्छ। तेस्रो बुदा चाहिँ क्रिस्चियन परिवारमा मालिक र कमारा अर्थात् सहयोगको बिचमा असल सम्बन्ध हुनुपर्छ। चौथो कुरा चाहिँ ख्रिस्टको सुसमाचार र महिमा गर्ने परिवार हुनुपर्छ भनेर मैले 4 अध्यायको 6 पदसम्म मैले सकेको थिएँ। आज चाहिँ 4 अध्यायको कलसीको पुस्तक 4 अध्यायको 7 देखि 18सम्म यहाँहरूको अगाडि राख्नेछु। 4 अध्यायको 18 पदमा हेऱ्यौँ भने दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले त्यहाँ खालि पावलले अन्तिम निष्कर्ष र अन्तिम सन्देश दिएका कुराहरू मात्रै पाउँछौँ। यहाँ पावल यसरी भन्छन् 7 पदमा, मेरो विषयमा सबै कुरा प्रिय भाइ विश्वासी धर्मसेवक र प्रभुको सङ्गीदास तुकिकसले तिमीहरूलाई भन्ने नै छ। किनभने जेलबाट हाते चिठी यो कलसीको पत्र पठाउँदाखेरि तुकिकसको हातबाट गएको हुनाले पावल र तुकिकसको बिचमा चिठी लिने बेलामा धेरै कुराहरू भएको छ। पावलले मेरो विषयमा धेरै कुराहरू सम्झाएको छ। त्यस पछाडि यो पावलले यो तुकिकसलाई केही कुरा भनेर कलसीको मण्डलीलाई पठाएको कुरा यहाँ देख्छौँ। 8 पदले भन्छ, यस अभिप्रायले नै मैले तिमीहरूलाई पठाएको हुँ कि तिमीहरू हाम्रो विषयमा थाहा पाओ र तिनले तिमीहरूका हृदयका प्रोत्साहित तुल्याउन्। तिमीहरू अहिले म जेलमा छु र सङ्कट परेको छ, तिमीहरू पनि सङ्कट छ, कलसीको मण्डलीहरूमा विभिन्न शिक्षाले तिमीहरूलाई पनि गाँजेका छन्, त्यसमा तिमीहरू उत्साहित हौ भनेर यहाँ कलसीका मण्डलीहरूलाई तुकिकसको मार्फत खबर र यो पत्र लेखेका हामीले देख्छौँ। त्यसकारण यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ के भने पहिलो कुरा चाहिँ पावलले आखिरी सन्देश अन्तिम सन्देश यहाँ दिएको छ। 1 देखि तपाईँले हेर्नुभयो भने 7 र 8, 7, 8, 9, 4 अध्यायको 7, 8, 9मा हेर्नु भने पावलले आखिरी सन्देश तुकिकसको हातबाट त्यहाँका कलसीका मण्डलीहरूलाई ढाडस दिएको देख्छौँ होइन। त्यो विषयवस्तुहरूमा केही कुरा उहाँले भनी पठाएको, लेख्नु त यो कलसीको पत्र लेखेरै पठाउनु भयो, तर त्योभन्दा फाल्टो कुरा पनि धेरै उत्साह र इन्करेजको कुराहरू यो 9 पदलाई 8 पदलाई हेरेर थाहा पाउँछौँ। अनि त्यस्तै गरेर 9 पदमा गएर तिमीहरूसँग अनसिमस
आउँदैछन्, जो तिमीहरूमध्ये एकजना हुन् र तिनी हाम्रा विश्वासी र प्रिय भाइ हुन्। यहाँको सबै हालखबर तिनीहरूले तिमीहरूलाई बताए। पावलको सबै हालखबर यहाँ तुखिकस सँगसँगै अनसिमस पनि छ, अनसिमस पनि फर्केर जाँदैछ। यो दुईजना भाइहरूले सबै कुरा तिमीलाई भन्ने छ र तिमीहरू के गर, अन्तिम सन्देश चाहिँ के छ, तिमीहरू ढाडस गर, तिमीहरू बलियो हौ, तिमीहरू अब ज्ञानवाद र झुटा शिक्षाहरूबाट मण्डलीले हल्लाउने कुराहरूबाट नलाग। येशू क्रिस्टलाई हेरेर बस। येशू क्रिस्ट महिमित परमेश्वर येशू क्रिस्टमा हामी स्वर्गमा भेट्नेछौँ र उहाँसँगै दिन हामी रहनेछौँ भन्ने कुरा, त्यो अनन्तताको निम्ति तिमीहरू तयारी बस र सही शिक्षा र बाइबलीय आधारमा रहेर येशू क्रिस्टलाई निरन्तर पछ्याउँदै तिमीहरू रह भन्ने हिसाबले यहाँ पावलले तुकिकस र अनसिमसलाई खबर पनि पठाएको पाउँछौँ भने अर्को कुरा खबर मात्र होइन, कलसीको पत्रलाई लेखेर पठाएको हामी देख्छौँ। त्यसकारण पहिलो कुरा चाहिँ पावलले आखिरी सन्देश कलसीको मण्डलीले दिँदैछ, त्यो चाहिँ ढाडस गर, बलि हौ, येशूलाई हेरिराख, येशूसँग रहिरह भन्ने अन्तिम सन्देश दिएको छ भने। दोस्रो कुरा चाहिँ तपाईँ र मैले हेर्नुपर्ने दोस्रो कुरा चाहिँ हामीले यहाँ हेर्नुपर्ने 10 देखि 14 यसरी लेखेको छ, मेरो कैदी, हेर न, मेरा सङ्गी कैदी अरितासखसले तिमीहरूलाई अभिवादन पठाएका छन् होइन। बर्नबासको भानिज मर्कुसको पनि अभिवादन। तिमीहरूको विषयमा तिमीहरूले आदेश पाइसकेका छौ। तिनको विषयमा तिमीहरूले आदेश पाइसकेका छौ। तिमीहरूमा आए भने तिमीहरूलाई स्वागत गर। युस्तस नाउँ भएका येशूले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। परमेश्वरका राज्यले निम्ति मेरो सहकर्मी यहुदी विश्वासी यिनीहरू मात्र हुन्। यिनीहरूद्वारा मलाई सान्त्वना मिलेको छ। तिमीहरूमध्येका एकजना ख्रिस्ट येशूका दास इपाफ्रासको पनि अभिवादन पठाएका छन्। तिनी हाम्रा प्रार्थनाका परिसरमा साथै तिमीहरूलाई स्मरण गर्छन् ताकि तिमीहरू परिपक्व हौ र परमेश्वरको सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। किनकि म तिमीहरूलाईको निम्ति गवाही दिन्छु कि तिमीहरू लाउडिकिया र हिरापोलिसमा हुनेहरूका निम्ति तिनले मेरो घोर परिश्रम गरेका छन्। प्रिय वैद लुका र डेमासले पनि तिमीलाई अभिवादन पठाएका छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ अन्तिम सन्देशमा तपाईँले पहिलो सन्देश त पावलले आखिरी सन्देश दिएको छ, ढाडस दिएको छ भने दोस्रो कुरा चाहिँ पावलले साथीहरूको तर्फबाट पनि कलसीको मण्डलीलाई र लाउडिकियाको मण्डलीलाई अभिवादन अर्थात् जय मसी, नमस्ते, फ्याफुल्ला, सेवारो पठाएको छ। यसको मतलब चाहिँ अब तिमीहरू निराश हुनु पर्दैन। कसको नाउँमा पठाएको छ भन्दाखेरि तपाईँले त्यहाँ देख्नुभएको हुन्छ। मेरो विचारमा यो अरिस्तार्खस पनि जेलमा छन् अनि अरिस्तार्खसको तर्फबाट युस्तस गरेका एउटा यहुदीको तर्फबाट, इप्राफासबाट, लुका र डेमासको तर्फबाट पनि अभिवादन है मेरो भनेको छ है। मर्कुस पनि त्यहाँ आउँदैछन्, तिनीहरूलाई पनि स्वागत गर। किनभने सबै हामी यहाँ जे जति कैदमा छौँ वा हामी यहाँ भएका मानिसहरू छौँ जहाँ हामीलाई यी व्यक्तिहरूले जसले अभिवादन जसको नाउँबाट पावलले अभिवादन पठाएको छ, उनीहरूले मेरो विचारमा पावललाई जेलमा गएर भेट्ने, इन्करेज गर्ने, प्रार्थना गरिदिने, भेट्ने, खानपिन बोक्ने पनि हुनसक्छ। त्यसकारण उहाँहरू सबैको तर्फबाट तिमीहरू कलसीको मण्डलीलाई मेरो अभिवादन छ, जय मसी छ भन्छ। त्यति मात्र होइन, 13मा त यस्तो 13 पदले त के भन्छ भने किनकि म तिनको निम्ति गवाही दिन्छु र कि तिमीहरू र लाउडिकिया र हिरापोलिसको निम्ति तिनले घोर परिश्रम गरेको छ है।
यिनीहरू हिरापोलिस र लाउडिकियामा पनि यिनीहरूले सङ्गति गर्ने अगुवाई गर्ने काम गरेका भएको हुनाले यिनीहरू त्यहाँका लिडर भएको हुनाले यिनीहरू धेरै परिश्रम गरेको छ त्यो ठाउँहरूको लागि त्यहाँका मानिसहरूलाई सुसमाचारमा अनि चेलापनमा अगुवापनमा हुर्काउनको निम्ति। त्यसकारण यहाँ पावल भन्छन् यी व्यक्तिहरूको तर्फबाट तिमीहरू कलसीका मण्डलीलाई अभिवादन जय मसीह भनेछ। त्यसकारण आज त्यही पावलले तपाईँ र मलाई पनि जय मसीह अभिवादन पठाएका छन्, किनभने हामीले अरू विषयवस्तु त हेरिसकेका छौँ। त्यसका चाहिँ हामीले हेर्दै गयौँ भने अर्को विषयवस्तु चाहिँ तपाईँले पाउनुहुन्छ। यहाँ मैले अहिले तपाईँलाई भनिहालेँ, यो सबैको तर्फबाट पावलले कलसीको मण्डलीलाई अभिवादन पठाएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यस लिभिङ अनलाइन टिभीबाट तपाईँहरू जहाँ जहाँबाट जोडिनु भएको छ, आज तपाईँ र म पनि एक विश्वासी हौँ। आज पावलले तपाईँ र मलाई दिएको शिक्षाले, पावलले लेखेको पत्रहरूबाट तपाईँ र मैले धेरै कुरा मण्डलीहरूमा सिक्न पर्छ र सिकिरहेका छौँ। यहाँ र मैले जान्नुपर्ने कुरा चाहिँ यही हो, हामीले पनि यस्तो कुराबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भने हामीले पनि हामीभन्दा तलका अर्थात् हाम्रा सङ्गी साथीहरूलाई, हाम्रो लिडरसिप अगुवापनमा को समूह भएका अर्थात् टिममा भएका साथीहरूलाई अर्थात् टाढामा रहेका हाम्रा मित्रहरूलाई अभिवादन, प्रार्थना, उत्साह, हौसला, कम्युनिकेसन अर्थात् सूचना आदान प्रदान गर्ने काम हामी अगुवाहरूले, हामी परिवारहरूले हामीले येशूको बारेमा गरिरह्यौँ भने यो एउटा सुसमाचार हुन्छ र एक दिन उनीहरू प्रभुमा आउँछ। यो अभिवादन नाउँ मात्रैको अभिवादन छैन दाजुभाइ तथा दिदीबहिनीहरू, यो अभिवादनमा सुसमाचार छ। यो अभिवादनमा येशू हुनुहुन्छ। येशूको बारेमा म तिमीहरूलाई के गर्छु? जय मसीह भन्छु अर्थात् अभिवादन गर्छु। किनकि हिरापोलिसमा, लाउडिकियामा अनि तपाईँले देख्नुहुन्छ कलसीमा धेरै मेहनत गरेको छ। त्यो मेहनत चाहिँ के थियो त? येशूको महिमा गर्नको निम्ति, येशूको सुसमाचार प्रचार गर्नको निम्ति, येशूमा मानिसहरू हुर्काउनको निम्ति यी व्यक्तिहरूले, मर्कुसले, लुकासले, डाक्टर लुकासले होइन, लुका पनि भन्छ, लुकाले, डेमासले होइन, त्यतिमा त होइन, अर्किपासले, यी व्यक्तिहरूले के गरेको देख्छौँ हामीले? प्रार्थनासहित विश्वासीहरूलाई ढाडस, हौसला, उत्साह, उमङ्ग येशूमै लागिरहन, येशूमै आफ्ना आँखा अडाइराख्नको निम्ति आह्वान गरेको छ र सहायता गरेकै कारण तपाईँ र मैले यहाँ अभिवादन भनेको पाउँछौँ। मैले पहिल्यै भनिहालेँ, पावलले तिमीहरू डरो हुनुपर्छ, बलियो हुनुपर्छ हरेक झुटा शिक्षाहरूबाट अर्थात् परमेश्वरको वचनको विरुद्धको शिक्षाहरूबाट अर्थात् ख्रिस्ट येशूकोले दिनुभएको शिक्षाहरूबाट बाहेक अरू शिक्षामा नलाग है, हेड नलेजमा नलाग अर्थात् तिमीहरू झुट्टा शिक्षामा नलाग, धन सम्पत्ति र कुनै पनि त्यस्ता खालका आर्थिक उन्नतिमाथि नलाग। खास लाग्नुपर्ने त येशूलाई हेर्नुपर्छ। येशू नै सब थोकको परमधाममा हुने परमेश्वर हुनुहुन्छ, मुक्तिको खानी हुनुहुन्छ, उद्धारको चट्टान हुन्छ। त्यसकारण उहाँमा तिमीहरू लाग्नुपर्छ भनेर यहाँ पावलले हामीलाई सन्देश दिएको छ। त्यसकारण तपाईँलाई मैले हेरेको कुरा चाहिँ, थाहा पाउने कुरा चाहिँ पावलले निचोडमा अन्तिम सन्देशमा तीनवटा शैलीमा दिएछ। एउटा कुरो पावलले एकदमै जोड दिएर बलियो हुन, क्रिस्टलाई हेरिरहन, क्रिस्टसँग लागिरहन भनेर एउटा सन्देश दिन्छ भने, दोस्रो चाहिँ सबैको तर्फबाट धन्यवाद र अभिवादन पठाएको पाउँछौँ। तेस्रो कुरा चाहिँ तपाईँ र मैले हेऱ्यौँ भने, अनि तेस्रो कुरा चाहिँ के छ? अनि उहाँले सबैलाई आफ्नो तर्फबाट पनि अभिवादन गरेको छ। हेर्नुहोस् यहाँ त्यहाँ 15देखि, लाउडिकिया भाइहरू, नुम्फास र तिनका घरमा भएका मण्डलीलाई मेरो अभिवादन देऊ है। मेरो अभिवादन त्यहाँ उसको अब साथीहरूको तर्फबाट अभिवादन दिनुभयो, त्यसबाट मेरो तर्फबाट पनि लाउडिकियाका, कलसियाका मण्डलीका भाइहरू भनेको विश्वासीहरू, नुम्फास र तिनका घरमा भएका मण्डलीहरूलाई मेरो तर्फबाट पनि ठुलो अभिवादन भनिदेऊ, येशूमा बढ्दै जाऊ भनिदेऊ
र तिमीहरूका बिचमा यो पत्र पढिएपछि लाउडिकियाका मण्डलीमा पनि यो पढ्न लगाऊ। अनि अभिवादन सँगसँगै अर्को कुरा के भन्छ भने, हे कलसीका मण्डलीहरू, जुन यो पत्र छ नि, यो पत्र चाहिँ यो जुन पत्र छ तपाईँले हेर्नुहुन्छ, यो कलसीको मण्डलीको पत्र, यो पत्र चाहिँ तिमीहरूले आफूमा मात्रै नराख है, लाउडिकियाका भाइहरूलाई पनि तिमीले पढ्न लगाऊ, होइन पढ्न देऊ, अर्थात् बुझ्न देऊ म कुन अवस्थामा छु, मैले किन लेखेँ भन्ने हिसाब कुरा। त्यो लाउडिकियाको समस्या पनि त्यस्तै छ। त्यसकारण तिमीहरूले के गर, यो कुरा भन्न देऊ। प्रकाशको पुस्तक अनुसार हेऱ्यो भने लाउडिकिया मण्डली चाहिँ न तातो न चिसो थियो। त्यसकारण त्यो मनतातो है, त्यहाँको मण्डली चाहिँ हेर्ने हो भने अत्यन्तै सम्पत्तिमा प्रशस्तै भएको, एकदमै सम्पत्तिको रूपमा अर्थात् ज्ञानको रूपमा प्रशस्तै अगाडि बढेका विश्वासीहरू थिए। तर यहाँ मण्डली अथवा आत्मिक रूपमा मरेका थिए, न तातो न चिसो है। यदि तपाईँ र मैले हिस्ट्रिकल्ली अर्थात् ऐतिहासिक रूपले हेर्ने हो भने हिरापोलिसबाट लाउडिकिया हुँदै एउटा नदी बग्थ्यो। त्यो नदीमा चाहिँ हिरापोलिसमा चाहिँ मिठो पानी थियो, अनि तलतिर लाउडिकियामा हिरापोलिसदेखि त्यो पानी खोला बगेर गइसकेपछि तलतिर त्यहाँ भने कतिजना लेखकले भन्छ अर्थात् स्कलरले भन्छ त्यहाँ तातो पानी उम्रिने, हट स्प्रिङ भन्छ नि, तातो पानी उम्रिने हो। त्यो तातो पानी मिसिएपछि अनि त्यहाँ चाहिँ तातो भएर जान्थ्यो त्यो पानी। अनि जब लाउडिकियाको नजिक पुग्थ्यो के हुन्थ्यो, त्यो एकदमै मनतातो हुन्थ्यो। अनि मनतातो पानी चाहिँ स्वाद पनि हुन्न, त्यो खानु पनि मजा आउन, कि चिसो हुनु पऱ्यो कि तातो हुनु पऱ्यो। त्यसकारण यहाँ त्यही कुरालाई चित्रण गरेर, त्यही कुरालाई चरितार्थ गरेर यहाँ एउटा कुरा भन्छ, के भन्छ भने लाउडिकियाका मण्डलीलाई पनि यो पत्र पढ्न देऊ। र लाउडिकियाका मण्डलीका विश्वासीहरू चाहिँ वास्तवमा चर्च पनि जान्थ्यो, सम्पत्तिहरू पनि प्रशस्तै भएको थियो, इज्जतमान पनि पाएको थियो, तर येशू उनीहरूको जीवनमा थिएन। उनीहरूमा चाहिँ वास्तविक स्पिरिचुअल अर्थात् वास्तविक आत्मिक कुरा उनीहरू प्रभुतिर फर्केका थिएन। उनीहरूको निम्ति चाहिँ येशूभन्दा धन सम्पत्ति आफन्त हेड नलेज बढी हुन्थ्यो, येशूलाई दोस्रो दर्जामा राखेको थियो। त्यसकारण यो मरेकै जस्तै थियो। त्यसकारण भन्छ यो तातो न चिसो। प्रकाशको पुस्तकले यसरी भन्छ है, 2-3 अध्यायमा गएर पढ्नु भने थाहा पाउनुहुन्छ प्रकाशको। त्यसकारण म तपाईँलाई यहाँ अहिले मैले भनिरहेको कुरा चाहिँ के हो भने, यो पत्र पावलले भन्छ यो पत्र लाउडिकियाको मण्डलीलाई पनि पढ्न लगाऊ, र लाउडिकियाको चिठी पनि तिमीहरूले पढ। र लाउडिकियालाई पनि पत्र लेखेको थियो पावलले, त्यो पत्र पनि तिमीहरू के गर, पढ है। अनि अन्तिम यहाँ 17 तिमीहरू प्रभुमा पाएका सेवाको काम पुरा गर, अनि अर्किपसलाई भनिदेऊ। हेर्नुहोस् है, अर्किपसलाई यसो पनि भन्यो, तिमीले पाएको जिम्मेवारी, तिम्रो कलिङ के छ त्यो तिमीले पुरा गर। अन्तिम सन्देश सँगसँगै, अन्तिम अभिवादन सँगसँगै पावलले भन्छ अर्किपसलाई तिमीले पाएको बोलावट पुरा गर है। 18 पदले भन्छ म पावल यो अभिवादन चाहिँ आफ्नै हातले लेखेको छु, मेरो साङ्लाहरूलाई याद राख, तिमीहरूसँग अनुग्रह रहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू, म अनुरोध गर्छु, आज यो आखिरी घडीमा मैले अघि तपाईँलाई भनिसकेँ, आज कलसी हामी बिट मार्दैछौँ। यहाँ चाहिँ पावलले कलसीका मण्डलीलाई लेख्नको कारण त्यहाँ भएका ज्ञानबा, त्यहाँ भएका चाहिँ परमेश्वर येशूलाई होइन, त्यहाँ भएका अरू देवी देवतालाई, अरू झुट्टा शिक्षाहरू, अरू फिलोसोफी दर्शन शास्त्रहरूलाई पछ्याएर येशूभन्दा धेरै टाढा पुगिसकेको कारण यो मण्डलीलाई कलसीको पत्र लेखेर कलसीहरूलाई सम्बोधन गरेको पाउँछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, अघि नै मैले भनिसकेको छु, आज कलसीको पत्र हामी सकिसकेका छौँ। त्यसकारण यहाँ पावलले अन्तिम निष्कर्षमा भन्छ, तिमीहरू के गर, तिमीले पाएको पत्र एकअर्कामा बाँडचुँड गर, एकअर्काले लाउडिकियालाई पठाएको पनि पढ, मैले कलसीलाई लेखेको लाउडिकियालाई पढ्न देऊ। तिमीहरूले यस पत्रबाट येशूलाई देख्नेछौ र येशूमा तिमीहरू अगाडि बढ्नेछौ। यो पत्र अनुसार तिमीहरू अगाडि बढ अनि परमेश्वरमा बलियो हो। र अर्को कुरा चाहिँ मेरो र मेरो साथीहरूको तर्फबाट अब म यो अन्तिम घडीमा
तिमीहरूलाई म जेलबाट कष्टबाट भएर पनि यो पत्र तिमीहरूलाई लेखिरहेको छु र तिमीहरूमा के होस् यो म साङ्लाहरूबाट भनेको म जेलभित्र रहेको बेला भए तापनि अब तिमीहरूले के गर तिमीहरूमा येशूको अनुग्रह चाहिँ प्रशस्त रहोस् भनेर यहाँ आमेन भनिकन आमेन त छैन तर अनुग्रह होस् भनेको आशिषको प्रार्थना गरिदिएको पाउँछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसो भए हामीले आजको यस खण्डबाट के सिक्यौँ त? पहिलो कुरा पावलले दिएको कङ्क्रिट अर्थात् पावलले दिएको एकदमै के भन्छ ठोस शिक्षा भनेको पावलले येशूतिर फर्किने, येशूले दिएको शिक्षालाई मान्ने र येशूमा सदा सर्वदा र अनन्तको लागि लागिरहने। हाम्रो घर यो संसार होइन, हाम्रो सम्पत्ति संसारको सम्पत्ति होइन, हाम्रो घर मृत्युपछि स्वर्ग हो। परमेश्वरको राज्यमा हामी उहाँसँगै रमाउने छौँ, नाच्ने छौँ, उहाँसँगै उहाँको महिमा र प्रशंसा गर्दै रहनेछौँ जहाँ आनन्दको संसार छ। त्यसकारण कुनै अरू गलत शिक्षातिर नलागिकन हामी येशूमा बलियो भएर उभिरहन भनेर एउटा शिक्षा दिन्छ भने, दोस्रो कुरो चाहिँ फेरि पनि दोहोऱ्याउँछु, हामी पावल र उहाँको तर्फबाट कलस्सी र कलस्सीमा भएका मण्डलीहरू, त्यहाँ भएका नुम्पासको घरमा भएको मण्डली र लाउडिकियाका मण्डलीलाई पनि ठुलो जयमसी र धन्यवाद पठाएको र आशिष दिएको कुरा पाउँछौँ। यसबाट हामीले के बुझ्नुपर्छ भने हामी पनि क्रिस्चियनहरू हौँ, हामी एक अर्कामा अभिवादन गर्नुपर्छ। अभिवादन भनेको सुसमाचार गर्नुपर्ने हो, परमेश्वरको महिमा गर्नुपर्ने हो। त्यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, म यही भन्न चाहन्छु, आजको शिक्षाबाट तपाईँ र मैले यो 7औं श्रृङ्खलाको अन्तिम शिक्षाबाट हामीलाई पावलले दिएको नीति निर्देशन, येशूसँग लागिरहने, येशूलाई हेर्ने काम, येशूले दिनुभएको जिम्मेवारी र उहाँको महिमा र उहाँको सुसमाचार गर्ने काम हामी लागिरहनु पर्छ र उहाँको शिक्षा, सही शिक्षामा हामी लागिरहनु पर्ने हुन्छ भने दोस्रो कुरो चाहिँ जसरी पावलले लाउडिकियाका मण्डली र कलस्सीको मण्डली र नुम्पासको घरमा भएको मण्डलीलाई अभिवादन र अनुग्रह पठाउनु भएको थियो, त्यसरी नै हामी तपाईँ पनि अरू हाम्रो विश्वासीहरूको निम्ति, हाम्रो समाजको निम्ति, हाम्रो घर परिवारको निम्ति प्रार्थनासहित हामी अनुग्रही, अभिवादन, आदर, इज्जत गर्ने, धन्यवादी हुने मानिसहरू हुनुपर्ने हुन्छ। जसकारण तपाईँ र मैले के पाउँछौँ, हामीले उहाँमा आशिष मात्र होइन, त्यो अभिवादन र सही किसिमको अभिवादन र धन्यवाद र प्रार्थनाले र हामीलाई दिनुभएको अनुग्रहले अरू मानिसहरूलाई येशूको मार्गमा हामी हिँड्न सिकाउनेछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, जहाँ जहाँबाट जोडिएर आज हामीलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ, तपाईँले एकपटक फेरि पनि म अनुरोध गर्दछु, कलस्सीको पुस्तक धेरै न 4वटा अध्यायहरू मात्रै छ, तपाईँले मजाले पढ्नु सक्नुहुन्छ। 155वटा जस्तो लाग्यो मलाई, 155वटा पदहरू छ। तपाईँले आधा घन्टा राम्ररी हेर्नुभयो भने थाहा पाउनुहुन्छ यो कलस्सीको पुस्तकबाट तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ। अब म यो पनि भन्न चाहन्छु, जहाँ जहाँबाट तपाईँले हेरिरहनु हाम्रो विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूले, मैले यसलाई हामीले 7वटा श्रृङ्खलामा बाँडेर यो 4वटा अध्यायलाई सकेका छौँ र 7वटा श्रृङ्खलामा 7वटा विषयवस्तुहरू छ र 7वटा श्रृङ्खलामा सब विषयहरू चाहिँ, सब हेडिङहरू चाहिँ 21-22वटा दिएका छौँ। यदि त्यो तपाईँले ख्याल गर्नु र त्यो मुताबिक तपाईँले हेर्नुभयो भने दाजुभाइ तथा दिदीबहिनीहरू, हामीसँग जहाँ जहाँबाट जोडिएर यस अनलाइनबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँको जीवनमा ठुलो आशिष आउनेछ। त्यो आशिष चाहिँ येशूलाई हेर्ने अर्थात् येशूको सुसमाचार प्रचार गर्ने र येशूलाई महिमा गर्ने, यो दुईटा आशिष तपाईँले पाउनु। यो मेन अर्थात् मुख्य दुईटा आशिष हुन्। अनि मात्रै अरू चाहिँ तफसिलका कुराहरू हुन्, निको हुने, पैसा कमाउने, यी कुराहरू आउँछन् है दाजुभाइ तथा दिदीबहिनी। त्यसकारण म यहाँलाई अनुरोध गर्छु, तपाईँहरूले कलस्सीको पुस्तकबाट धेरै आशिष पाउनुभएको छ होला। आजको वचन यहीँ मैले राखिसकेको छु। अब हामी केही प्रार्थनाका विषयहरूमा प्रार्थना गरेर हामी आजको आराधना सङ्गतिलाई र यो वचनलाई अन्तिम गर्नेछौँ।
यहाँलाई म के प्रार्थनाको विषय राख्न चाहन्छु। अहिले विश्वभरि यो कोभिड-19ले मानिसहरूलाई सताएको छ महामारीको रूपमा। उहाँहरूको लागि हामी प्रार्थना गरौँ, परमेश्वरले यसलाई नियन्त्रण लिनुहोस् भनिकन। अर्को कुरा चाहिँ हाम्रो नेपालमा पनि यो कोभिडले धेरै मानिसहरूलाई समस्या गइरहेको छ। यो सबै कुरा हटेको होस् भनेर प्रार्थना गर्नेछौँ। हाम्रो देशमा बाढी पहिरो र डुबानले गर्दा धेरै धनजनको क्षति भएछ यो अहिले बर्खाको यामले गर्दाखेरि, र उहाँहरूको लागि पनि प्रार्थना गरौँ। कोभिडले भन्दा पनि हाम्रो देशमा बाढी पहिरोले धेरै मरिसकेको छ। त्यसकारण हामी सबै मिलेर यो सबै कुराको समाधान परमेश्वरले लिनुहुन्छ भनिकन प्रार्थना गर्नेछौँ। अनि हाम्रो मण्डलीको कोही रोगी बिरामीहरू छ भने पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, म प्रार्थना गर्नेछु। प्रभु येशू, तपाईँको चरणमा हामी आउँछौँ। विश्वभरि यो छरेर रहेका कोभिड-19ले दुःख दिएका मानिसहरूलाई तपाईँले नियन्त्रणमा लिनुहोस् भनिकन तपाईँको नाउँमा, त्रिएक परमेश्वरको नाउँमा हामी दाबी गर्दछौँ तपाईँले नियन्त्रणमा लिनुहोस् भनिकन। अनि यो कोभिड-19मा प्रभु धेरै वैज्ञानिकहरू, फार्मासिस्टहरू, डक्टरहरू यसको नयाँ भ्याक्सिनको लागि प्रभु उनीहरू रिसर्च गरिरहेको छन्। उनीहरूलाई नवीन बुद्धि विवेक दिनुहोस्, छिट्टोभन्दा छिट्टो यसको भ्याक्सिनहरू पत्ता लागेको होस् र हाम्रो बिचमा पनि आउन सकेको होस् भनेर ती व्यक्तिहरूलाई जहाँ जहाँ हुनुहुन्छ उहाँलाई बुद्धि र विवेक दिनुहोस्, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। अनि हाम्रो देशमा बाढी र डुबानले यो कोभिड-19ले भन्दा पनि धेरै, हाम्रो देशमा मरेको कोभिड-19ले भन्दा पनि धेरै मान्छे यो बाढी पीडितले मरेको छ। कतिजना मान्छे त्यहाँ पुग्नु सकेको छैन प्रभु। हाम्रो देशको सरकार, हाम्रो समाज, आइएनजे, एनजिओहरू, मण्डलीहरू त्यहाँ पुगेर राहतको कार्यक्रम, उनीहरूलाई दिनुपर्ने बेसिक निडहरू उपलब्ध गराउन सकेको होस् भनिकन तपाईँले उनीहरूलाई घचघचाउनुहोस् भनेर बुद्धि विवेक दिनुहोस् भनेर म प्रार्थना चढाउँछु। हाम्रो मण्डलीका रोगी बिरामी, दुविधा र सङ्कटमा परेका दाजुभाइ दिदीबहिनीहरू अहिले हामीसँग यो जोडिएर हेरिरहनुभएका, सुनिरहनुभएका, कसैको पेट, कसैको आँखा, टाउको, शरीरको कुनै अङ्गभङ्ग, तन्तु नसाहरूमा दुखिरहेको हुनसक्छ। हामी प्रत्यक्ष जोडेर सँगसँगै हेरेर फिजिकली भेट्नु पाएका छैनौँ, तर पनि यहीँबाट म एक पास्टरको हैसियतबाट तपाईँ येशूको नाममा प्रार्थना गर्छु। जसको अङ्गभङ्ग, तन्तु, नसाहरू दुखिरहेको छन्, शरीर दुखिरहेको छन्, टाउको दुखेको छन्, खुट्टाहरूमा समस्या छ, केही घाउ चोटपटक लाएर हो भने पनि तपाईँ जान्नुहुन्छ प्रभु। यहीँबाट तपाईँ येशूको नाउँमा निको भएको घोषणा गर्दछु। दियावलसको सबै कार्यहरूलाई, दियावलसको जन्जाललाई, दियावलसको सबै समूहले येशू ख्रीष्टको नाउँमा मर्कुसको 16:16-17, लुका 9:1 पद अनुसार दाबी गरेर त हटेर अधिकार छैन। प्रभु तपाईँले यहीँबाट गरेको प्रार्थना सुन्नुभएको लागि धेरै धन्यवाद छ। अब हामी यहाँबाट हामी यो आजको आराधना सङ्गतिलाई यहीँ राख्नेछौँ, तपाईँ लिनुहोस्। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी घर घरबाट यो अनलाइन मार्फत जोडिएर सुनिरहेका, हेरिरहेका, विश्वभरि हाम्रा घर घरबाट जहाँ जहाँबाट हेरिरहनु सबैसँग तपाईँ परमेश्वर सदा सर्वदा रहिरहनुहोस्। आमेन। सबैलाई जय मसीह। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य हो, तपाईको राज्य हो। स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य हो,
यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनु, अनि हाम्रा अपराध क्षमा गर्नु, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनु, तर दुष्टबाट बचाउनु हो, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको